म प्याकिङ गर्दै चिकनको। यस्तो मोमो बनाउन थाले कति वर्ष भयो तपाईँले? 5-6 वर्ष भयो है। जस मोमो बेचेर तपाईँलाई आत्मसन्तुष्टि मिलेको छ? कमाइ राम्रो छ विदेशभन्दा यहाँ? खाडी मुलुकभन्दा आम्दानी यहाँ बढी छ? खाडी मुलुकभन्दा यहाँ मोमो बेचेर आम्दानी बढी? मोमो तयारी भएको है? दुईवटा प्लेट मलाई। यो चिकन मोमो यो पनि यो चाहिँ बब हो हजुर अगाडि ए त्यो लाम्चो लाम्चो बब डल्लो डल्लो चिकन ल हेर्नुहोस् चिकन कस्तो खतरा मोमो है दामी बनाइदियो चिकन मोमो रेडी भयो तिनीहरूले पिरो खाँदैन पिरो नखाने पार्टी परे मोमो खाने खोइ त खाएको पिरो छ तातो छ कि मिठो छैन मोमो साथीभाइले मोमो पड्काउँदै हुनुहुन्छ यो बफ मोमो हो है मोमो चाहिँ खाने क्रम जारी छ साथीहरूको कस्तो छ स्टेभेन मोमोको स्वाद पकडा छ त्यसैचोटि स्वास्थ्य पारे किमाहरू चिकनको बफको किमाहरू मोमो बनाउने सेफले बनाउने उहाँहरू चाहिँ पुरा यो यो होटेलको नाम के हो सुपर मोमो द सुपर मोमो द सुपर मोमो होटेल मा आज हामी यहाँ आयौँ द सुपर मोमो होटेलमा यहाँनिर पुरा थेन्दु पनि खाइयो मोमो खाइयो ससेज खाइयो अब अहिले यो सेफले है हजुर द सुपर मोमोको साहुजी यता हुनुहुन्छ उहाँ चाहिँ एकदम राम्रो कुक हुनुहुन्छ है अनि उहाँको साथीभाइ थुप्रै हुनुहुन्छ यहाँ सहयोगीहरू
अब यो यसलाई चाहिँ अब यो सुपर के अरे सुपर मोमोमा अहिले यो चिया हाले यसलाई चाहिँ मासु हाल्ने भित्र अनि मासु हालेर बेरेर चिया त्यसरी काट्ने ल जाँदा त्यो पिठो चाहिँ उतारेर गयो यता चाहिँ अब त्यो गरेपछि त्यसलाई यो फुल चाहिँ एकदम तर इजी छ है स्याबल बनाउनु चाहिँ त्यति गाह्रो छैन है जे किमा चाहियो पिठो चाहियो चाहियो घरमा त्यसलाई काटेर पेलेर अलिक गाह्रो चाहिँ मोमोभन्दा अलिकति गाह्रो हुन्छ यो स्याबल बनाउनु के कुरामा गाह्रो हुन्छ यो यसरी बनाउने डिजाइन बनाउनु ए यो डिजाइन बनाउनु पऱ्यो है यो डिजाइन बनाउनु मान्छेलाई हतपत आउँदैन सानेन अब त्यो सेफले त्यसरी पकाउनु उहाँले पकाउनु हो दिनमा कतिवटा सेफले जान्छ एक सय डेढ सयसम्म यो सेफले उहाँले बेच्नुहुन्छ दिनमा अनि सेफाले खाने मान्छे धेरै आउने रहेछ है छिटो मिठो सस्तो सुलभ छिटो मिठो सस्तो सुलभ फुल्दैछ यहाँ सेफाले छेउमा चिया पनि बन्दै आजको यो मिक्स ट्यान्डु पनि टेस्टी थियो धेरै र यहाँनिर मोमो रेडी भएको छ उहाँहरूको फेरि टिपट्टि उहाँहरूले अरू मोमोहरू पनि बनाउँदै हुनुहुन्छ ल्या चिया खाने त्यो अर्कै हुनुहुन्छ म खाने होइन कुनामा अब यो सेफले पर यस्तो भयो है यो बफ मोमो चाहिँ लाम्चो हुने रहेछ होइन चिकन मोमो चाहिँ डल्ले त्यो छुटाउनकै लागि त्यसो गरेर होला डल्ले चाहिँ चिकन अरू ठाउँमा चाहिँ लाम्चो चाहिँ चिकन हुन्छ डल्लो चाहिँ बफ हुन्छ तपाईँले चाहिँ फरक बनाउनु भयो अरूभन्दा अब त्यो तेलमा डुबाउने रातो हुन्छ त्यो पकाउने है त्यो सेफले र यहाँ पुरा मोमो बन्ने क्रम जारी उहाँले पल्टाउनु भएको थियो तपाईँहरूले द सुपर मोमो होटल नयाँ बस्ती त्यो रातो भयो फुल्दै गएपछि भित्रको किमा सिमै पाक्छ होला होइन अब हामीले यो खाँदा कतिवटा गइसक्यो होइन 50-60 त सक्यो होला आज अहिले भर्खर कति बज्यो कति पनि बजेको छैन हाम्रो एक पनि बजेको छैन एक नबजिकन 50-60 सेफाले बिक्री भइसक्यो यहाँ रातो भएर पाकेर आयो त्यो र उहाँले पकाउँदै हुनुहुन्छ पुरा कति मिनट लाग्छ त्यो पाक्नु
तिन चार मिनटमा पाक्छ अब होइन तिन चार मिनट अब भइसक्यो लगभग स्याफले इन्ड्यो तेलमा मोमो पकाए गर्ने तरिका अब यहाँ तयारी भयो सेफले एकछिन तार्नु पर्ने के गर्नुपर्ने एकछिन तार्ने त्यसपछि यहाँ रेडी भयो सेफलेलाई चारवटा पिसमा रातो बनाएर उहाँले प्लेटमा हाल्नुभयो त ल रेडी भयो है ल आज रेडी भयो रेडी भयो सेफले अब हामी सेफले खाना खान्छ के छ सुपर द सुपर मोमोमा दोकानमा अहिले हामी पुरा पुरी हामीले यो स्याफले खाँदैछौँ हेर्नुहोस् टेस्ट गरौँ है त यहाँ माथि यो क्रन्ची छ यो कुरुम कुरुम परेको तेल हाले जुसी पनि छ तर धेरै वेट पनि छ कन्टिन्यू खानु त्यति हेल्थको लागि राम्रो त होइन तर पहिले खायौँ राम्रो यसो फुर्सक बेला रमाइलो गर्दाखेरि है एक दुईवटा यो सो खाना केही फरक नपर यो हजुर धन्यवाद दर्शकबिन आजलाई यति नै पछि फेरि हामी अर्को एपिसोडमा अरू नै कुराहरू लिएर हामी तपाईँहरूको बिचमा उपस्थित हुनेछौँ आजलाई धन्यवाद बिदा हुन चाहन्छौँ नमस्ते।